यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई चैत 17 गतिदेखि सुरु हुँदैछ। परीक्षाका लागि देशभर 4,85,000 विद्यार्थी तयारीमा जुटेका छन्। परीक्षा नियन्त्रण कार्यालयले परीक्षाका लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। कक्षा 10 को एसईई परीक्षामा यस पटक 4,85,000 विद्यार्थी सहभागी हुँदैछन्। साधारण परम्परागत र प्राविधिक धारका गरी 86 विषयको परीक्षाका लागि सबै जिल्लामा उत्तर पुस्तिका र प्रश्नपत्र पुर्याइसकिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। प्रदेशगत रूपमा फरक फरक प्रश्नपत्र बनाई 2037 परीक्षा केन्द्र मार्फत परीक्षा लिइनेछ। प्रश्नपत्र ढुवानी गर्ने काम अनि उत्तर पुस्तिका पुर्याउने काम र परीक्षासँग सम्बन्धित सामग्रीहरू पठाउने काम भइरहेको छ। जहाँसम्म लाग्छ उत्तर पुस्तिका पुगिसकेको छ, प्रश्नपत्रहरू पनि केही जिल्ला बाहेक अधिकांश जिल्लाहरूमा प्रश्नपत्रहरू पुगिसकेको अवस्था छ। त्यसो त संहिताको प्रावधान अनुसार यसै परीक्षा लिने दायित्व प्रदेश सरकारको हो, तर पर्याप्त संरचना र जनशक्ति अभाव देखाउँदै केन्द्रले नै लिँदै आएको छ। परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्न विद्यार्थीले मिहिनेत त गरिरहेका छन् नै शिक्षकहरू पनि क्षमताले भ्याएसम्म लागिरहेका छन्। नजानेको कुराहरूलाई लिस्टिङ गरेर अनि सिकेर अगाडि बढ्दै जानुपर्छ प्रत्येक विषयमा भनेर यसरी बच्चाहरूलाई नजानेको कुराहरूलाई सिकाउँदै जाने र जानेको कुराहरूलाई रिभिजन गर्दै जाने हिसाबले अगाडि बढिरहेका छन्। कमजोर नानीहरूको लागि चाहिँ विशेष कक्षाहरू अथवा एकजना दुईजना मात्रै राखेर पनि उहाँहरूको के समस्या हो त्यो समस्याको त्यसलाई समाधान गर्न सिकाउने गर्दै जाँदाखेरि आखिरमा गएर त इन्डिभिजुअल सार्पनिङ नै हो। विभिन्न विद्यालयहरूबाट आएको मोडल सेटबाट प्र्याक्टिस गरिरहेका छौँ। अरू सब्जेक्टहरूलाई चाहिँ अलिक बढी ध्यान दिइरहेका छौँ, जस्तै म्याथ अनि साइन्सहरू चाहिँ अलिक बढी नै प्र्याक्टिस गरिरहेका छौँ अरू सब्जेक्टहरूलाई। अनि च्यालेन्जिङ क्वेसन्सहरूमा पनि इक्वली फोकस गर्नुको साथै इजी क्वेसन्सहरू पनि राम्ररी फोकस गरेर प्र्याक्टिस दिनदिनै गरिरहेको छु। कक्षा 12 सम्मलाई विद्यालय शिक्षा मानिने भए पनि थप अध्ययनका नयाँ बाटो खुल्ला हुने भएकाले यसैलाई पनि उत्तिकै महत्त्व दिने गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।